नमस्कार सबैजनालाई, यो चाहिँ हाम्रो क्लास 10 एकाउन्टको बैंक रिकन्सिलिएशन स्टेटमेन्टको पार्ट 3 को भिडियो रहेको छ। पार्ट 2 को भिडियोमा हामीहरूले यो 3 को बी सम्मको न्यूमेरिकल प्रब्लमहरु सोल्भ गरिसकेका छौ। पार्ट 1 को भिडियोमा कन्सेप्ट बुझेका छौ, पार्ट 2 को भिडियोमा न्यूमेरिकल प्रब्लमहरु गरेका छौ। भने पार्ट 3 को भिडियोबाट हामीहरूले चाहिँ 4 को ए बाट गर्ने छौ है त। 4 को ए बाट चाहिँ तपाईको कस्तो हिसाब छ भन्दाखेरि ब्यालेन्स एज पर क्याश बुकमा आउने एन्सर चाहिँ ब्यालेन्स एज पर क्याश बुकमा आउँछ है त। 4 को ए बाट 4 को माथि 3 को बी सम्म चाहिँ ब्यालेन्स एज पर पासबुकमा एन्सर आउँथ्यो भने 4 को ए मा चाहिँ अहिले ब्यालेन्स एज पर क्याश बुकमा क्वेशन एन्सर चाहिँ आउँछ। अब हामीले यसलाई चाहिँ गर्ने छौ, यहाँ हेर्नुस् है त। From the following particulars, prepare bank reconciliation statement showing the balance as per cash book on 31st December previous year. भनेको छ है, showing balance as per cash book भनेको छ। Bank reconciliation showing the balance as per cash book on 31st December previous year भनेको छ। Balance as per के भनेको छ अब, I number भन्नुस् त। Balance as per bank passbook भनेको छ, कति भनेको छ, 10,000 भनेको छ। हो, क्वेशन चाहिँ अब केमा दियो, ब्यालेन्स एज पर बैंक पासबुक भनेको पासबुकमा क्वेशन दियो। अब एन्सर हाम्रो केमा आउँछ, क्याश बुकमा आउँछ। चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट भनेको छ, चेक डिपोजिटेड इन्टु बैंक बट नट कलेक्टेड बाई बैंक भनेको छ, इन्ट्रेस्ट पेड बाई बैंक बट नट सोन इन क्याश बुक भनेको छ, इन्ट्रेस्ट रिसिभ्ड कलेक्टेड बाई बैंक बट नट इन्टर्ड इन क्याश बुक भनेको छ। यिनी क्वेसन्सहरू हामीले अलरेडी गरिसकेका छौँ है त। अब यो फरक के हो भन्दाखेरि, यहाँ क्वेसन चाहिँ पासबुकमा दिएको छ, एन्सर क्यासबुकमा आउँछ, त्यति नै हो। नत्र भने चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट वाला, अनि चेक डिपोजिट इन्टु ब्याङ्क बट नट कलेक्टेड बाई ब्याङ्क, योवाला हिसाबहरू चाहिँ हामीले माथि नै गरिसकेका छौँ। अब गर्छौँ है त यसको, यो न्युमेरिकल गर्छौँ यसको। सो न्युमेरिकल गर्दाखेरि हामीले चाहिँ यतातिर हामीले सुरुमा ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट लेख्छौँ, ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट। हामीहरूले चाहिँ यसरी फर्मेट बनाएका छौँ। यसको फर्मेट चाहिँ पार्टिकुलर्स हुन्छ, एमाउन्ट एमाउन्ट हुन्छ, यतातिर चाहिँ हामीहरूले केमा डिटेल्स एमाउन्ट लेखिन्छ, यतातिर चाहिँ टोटल ग्रान्ड टोटल चाहिँ यतातिरको एमाउन्ट बनाइन्छ है त। दुइटा एमाउन्टमा के फरक छ भन्दाखेरि, यतातिर डिटेल्सको एमाउन्ट लेखिन्छ होइन, साना साना यतातिर लेखिन्छ, ठुलो एमाउन्ट चाहिँ यतातिर लेखिन्छ, त्यति फरक छ। अब हेरौँ, क्वेसन हेरौँ। अब क्वेसन हाम्रो केमा दिएको छ हेर्नुहोस् त, आई नम्बरमा के भनेको छ, ब्यालेन्स एज पर ब्याङ्क क्यास ब्याङ्क पासबुक है। यो क्वेसन चाहिँ हाम्रो यहाँ पनि दिन्छ कहिलेकाहीँ कहिलेकाहीँ, अब माथिको हिसाबहरूमा गरिसकेको छ त्यो, मैले भन्दैन अब दोहोऱ्याएर। अब यहाँ दिन्छ कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ, अब आई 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 भनेर यहाँ दिन्छ कहिलेकाहीँ है। ब्यालेन्स एज पर ब्याङ्क पासबुक भनेको छ, क्वेसन केमा दिएको छ, पासबुकमा क्वेसन दिएको छ है। भनेपछि हामीले यहाँ लेखिहाल्छौँ, ब्यालेन्स एज पर पासबुक भनेर पासबुकमा क्वेसन दिएको छ भने, पासबुकमा क्वेसन दिएको छ है, कति दिएको छ, 10,000 भनेर दिएको छ, 10,000 भनेर सिधै यहाँ लेख्छौँ अन्तिमको एमाउन्टमा, यो एमाउन्टमा। अनि क्वेसन यदि पासबुकमा दिएको छ भने एन्सर केमा आउँछ, हाम्रो क्यास बुकमा आउँछ। भनेपछि हामीले यहाँ लेख्छौँ, ब्यालेन्स एज पर क्यास बुक भनेर लेख्छौँ है, क्यास बुक भनेर हामीले यसरी लेख्छौँ। अब हामीहरूले गर्ने भनेको एड लेस हो, एड गर्छौँ। अब एड एड हुने आइटमहरू के हुन् त, त्यसको लागि चाहिँ मैले यहाँ सुरुमा यहाँ हल्का रफ गर्छु है, रफ गर्नुपर्ने हुन्छ। अब हाम्रो क्यास बुक लेख्छु मैले, त्यसपछि पासबुक लेख्छु। अब हाम्रो एड लेस हुने आइटम, एडमा एड हुने आइटम के हो, लेस हुने आइटम के हो भनेर कसरी पत्ता लगाउने भन्दाखेरि, हाम्रो एन्सर केमा छ हेर्नुहोस् त, क्यास बुकमा छ नि एन्सर, एन्सर क्यास बुकमा छ भने क्यास बुकलाई फाइदा हुँदा एडमा जान्छ, क्यास बुकलाई घाटा हुँदा लेसमा जान्छ। एन्सर केमा छ, क्यासबुकमा छ, क्यासबुकलाई फाइदा भयो भने एडमा जान्छ, क्यासबुकलाई घाटा भयो भने लेसमा जान्छ। यदि पासबुकमा एन्सर हुन्थ्यो भने पासबुकलाई फाइदा हुँदा एडमा जान्छ, पासबुकलाई घाटा जाँदा घाटा हुँदा लेसमा जान्छ, यो कुरा मैले भनिसकेको छु। अब हेरौँ, आइआईको हेरौँ, चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट, यो भनेको चेक इस्यु भयो क्या। चेक भनेको 1,000 चेक चाहिँ मैले काट्ने, ल राम भन्ने मान्छेलाई मानौँ, मैले काट्ने 1,000 चेक भनेपछि, तर त्यो चेक इस्यु त भयो, काट्यो, तर त्यो चाहिँ 1,000 चेक लगेर त्यो मान्छे ब्याङ्कमै गएको छैन क्या, ब्याङ्कमै गएको छैन त्यो चेक लगेर, त्यो त्यो पेमेन्टको लागि, भुक्तानीको लागि त्यो प्रेजेन्ट नै गरिएको छैन। भनेपछि यसको के हुन्छ भन्दाखेरि, अब मैले 1,000 रुपियाँको चेक काट्दै भनेपछि, मैले रेकर्ड राख्ने बुक भनेको क्यास बुक हो, ब्याङ्कले रेकर्ड राख्ने बुक भनेको पासबुक हो कि नै, मैले रेकर्ड, हामीले कम्पनीले अथवा मैले रेकर्ड राख्ने बुक भनेको क्यास बुक हो, ब्याङ्कले रेकर्ड राख्ने बुक भनेको पासबुक हो। अब मैले त के सोध्छु, 1,000 रुपियाँ घट्यो भन्ने सोध्छु, त्यही भएर मैले रेकर्ड राख्ने बुक भनेको क्यास बुक हो, क्यास बुकमा मैले 1,000 रुपियाँ घटाइदिन्छु। तर भइदिन्छ के भन्दाखेरि, त्यो 1,000 चेक लगेर त्यो मान्छे ब्याङ्कमै गएको हुन्न क्या, भनेपछि जिरो हुने भयो त्यहाँ,
घट्दैन ब्याङ्कमा, ब्याङ्कमै नगएपछि त ब्याङ्कले किन घटाउने पैसा, ब्याङ्कले त पैसा घटाइदिन्न भनिसकेपछि यहाँ जिरो हुने भयो। भनेपछि क्यासबुकलाई फाइदा भयो कि घाटा भयो? हेर्नुहोस् त, क्यासबुकमा 1000 रुपियाँ घट्यो, पासबुकमा 1 रुपियाँ पनि घटेन भनेपछि क्यासबुकलाई के भयो? घाटा भयो है त। यो लेसमा जाने आइटम रहेछ आइआईको। अब आइआईआईको हेरौँ के भनेको छ। चेक डिपोजिटेड इन्टु ब्याङ्क बट नट कलेक्टेड बाई ब्याङ्क भनेको छ। चेक चाहिँ डिपोजिट इन्टु चेक चाहिँ ब्याङ्कमा ल डिपोजिट गरियो रे, तर त्यो ब्याङ्कले चाहिँ कलेक्ट गरेन क्या, त्यो चेक चाहिँ कलेक्ट गरेन। यानि तपाईँले चाहिँ के सोच्नुभयो भन्दाखेरि, तपाईँले चाहिँ अब ब्याङ्कमा मानौँ चेक पठाइदिनु भयो, तर त्यो ब्याङ्कले चाहिँ तपाईँको खातामा चाहिँ पैसा हाल्दैन क्या, त्यो कलेक्ट नै गर्दैन, त्यो चेक तपाईँको खातामा पैसा बढाइदिँदैन त्यो ब्याङ्कले। भनेपछि तपाईँले के सोच्नुहुन्छ भन्दाखेरि, मैले त कति 3000 होइन 3000 रुपियाँ चाहिँ मैले ब्याङ्कमा चेक पठाइदिएको छु अथवा डिपोजिट गर्न भनेको छु भन्ने सोच्नुहुन्छ, तर ब्याङ्कले त्यो पैसा डिपोजिट नै गरिदिएको हुन्न। भनेपछि पासबुकमा बढ्दैन, यहाँ क्यासबुकमा बढ्यो, भनेपछि क्यासबुकलाई फाइदा भयो, फाइदा भएपछि एडमा जान्छ। आइबीको हेर्नुहोस् है, इन्ट्रेस्ट पेड बाई ब्याङ्क बट नट सोन इन क्यासबुक भनेको छ। कति 100 इन्ट्रेस्ट चाहिँ ब्याङ्कले पेड गर्यो अरे क्या, विभिन्न इन्ट्रेस्ट हुन्छ नि त, त्यो इन्ट्रेस्ट चाहिँ सिधै ब्याङ्कले पेड गरिदियो अरे, पेड गर्ने तपाईँले इन्ट्रेस्ट कति तिर्नुपर्ने थियो होला त्यो ब्याङ्कले चाहिँ सिधै तिर्दियो अरे, तर त्यो चाहिँ क्यासबुकमा सो नै भएन अरे क्या। भनेपछि क्यासबुकमा सो नै भएन भनिसकेपछि जिरो हुने भयो यहाँ। अब इन्ट्रेस्ट पेड हो भनेपछि त माइनस हुन्छ, माइनस 100 हो, 100 रुपियाँ घट्यो क्या, क्यास पासबुकबाट 100 रुपियाँ घट्यो, ब्याङ्कले सिधै तपाईँको इन्ट्रेस्ट पेड गर्यो भनेपछि पासबुकबाट ब्याङ्कले घटायो, तर क्यासबुकबाट घटेको छैन भनेपछि पासबुकबाट घट्यो, क्यासबुकबाट केही पनि घटेको छैन भनेपछि यो एडमा जाने भयो है त। अब भीको हेर्नुहोस्, भीमा के भनेको छ, इन्ट्रेस्ट रिसिप्ट कलेक्टेड बाई ब्याङ्क बट नट इन्टर्ड इन क्यासबुक। अब फेरि इन्ट्रेस्ट रिसिप्ट भयो अरे, अब ब्याङ्कले विभिन्न इन्ट्रेस्टहरू दिन्छ, ती इन्ट्रेस्टहरू चाहिँ रिसिप्ट भयो कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कले रिसिप्ट पनि गर्यो कलेक्ट पनि गरिदियो, यानि तपाईँको खातामा चढाइदियो त्यो इन्ट्रेस्ट, तर त्यो चाहिँ क्यासबुकमा इन्ट्रेस्ट क्यासबुकमा चाहिँ त्यो इन्टर्ड नै भएन अरे क्या। इन्ट्रेस्ट यहाँ के फरक छ, इन्ट्रेस्ट यहाँमाथि पेड भनेको इन्ट्रेस्ट तिरेको त्यही भएर यहाँ घटेको हो, अब यहाँ इन्ट्रेस्ट यहाँ रिसिप्ट भनेको इन्ट्रेस्ट पाइएको त्यही भएर यहाँ बढ्छ है, पासबुकमा बढ्यो 1500 रुपियाँ पासबुकमा बढ्यो, तर क्यासबुकमा चाहिँ हामीले 1 रुपियाँ पनि बढेन। भनेपछि यो फाइदा भयो घाटा भयो, क्यासबुकमा बढ्यो भनेपछि फाइदा भयो एड भयो। ल अब हेरौँ त यहाँ एडमा जाने आइटम चाहिँ के छन् भन्दाखेरि, आइआइआईको छ, आइबीको छ, बीको छ। यो सिधै क्वेसनहरू सार्ने है यहाँ, आइआइआई आइबी र बीको चाहिँ सबै क्वेसन्सहरू हामीले एडमा सार्छौँ। हामीहरूले चाहिँ अहिले यसरी एडको चाहिँ यसरी क्वेसनहरू नै सार्ने है, यहाँ क्वेसनहरू सार्ने, त्यसपछि यहाँ चाहिँ हामीहरूले डिटेल्स एमाउन्ट लेखिन्छ, साना साना एमाउन्टहरू यहाँ लेखिन्छ। अब एनुअललाई जोडेर चाहिँ हामीले यहाँ ग्रान्ड टोटल चाहिँ हामीले यहाँ लेखिन्छ, 3000, 1000, 4000 भयो, 4500, 4600, 4600 रुपियाँ चाहिँ यहाँ लेखिन्छ। त्यसपछि अब यो एमाउन्ट र यो एमाउन्टलाई एड गरिन्छ, किनभने यहाँ एड हो नि त, त्यही भएर यो एमाउन्ट र यो एमाउन्टलाई यो इन दुइटा एमाउन्टलाई एड गरिन्छ। 10000 र 4600 कति हुन्छ, 14600। अब लेसमा जाने आइटम कति छन् भन्दाखेरि एउटा मात्र छ, आइआईको आइआई आइआईमा के छ भन्दाखेरि, चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट, यसलाई यही लिने, चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट भनेर लेख्ने। कति कति भन्दाखेरि सिधै यहीँ लेख्दै भयो, एउटा मात्र एमाउन्ट छ त्यही भएर सिधै लेख्दा भयो, चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट 1000। यो चाहिँ लेस हुन्छ है, लेस भइसकेपछि हामीहरूले चाहिँ ब्राकेट लगाउँछौँ, 14600 1000 घटाउँदाखेरि कति हुन्छ, 13600 हुन्छ, 13600 हुन्छ है, 13600 हुन्छ। तर तपाईँको बुकमा चाहिँ 10600 दिएको छ, यो चाहिँ गलत हो है, 10600 हुँदैन, 13600 नै हुन्छ है, 10600 चाहिँ हुँदैन, 13600 नै हुन्छ, तपाईँको यही नै हो। अब फोरको बीमा जाउँ है हामी, फोरको बी पनि मैले फर्म्याट बनाइसकेको छु, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट, त्यसपछि हामीले क्वेसन हेर्छौँ है। क्वेसनमा के भनेको छ भन्दाखेरि, फलोइङ इन्फर्मेसन इज गिभन भनेको छ, ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेको छ, भनेपछि ब्याङ्क स्टेटमेन्टको ब्यालेन्स भनेको छ, भनेको ब्याङ्क स्टेटमेन्ट भनेको के हो, पासबुक हो है, ब्याङ्कले रेकर्ड राख्ने बुक भनेको पासबुक हो, त्यही भएर यहाँ पासबुक हुन्छ, ब्यालेन्स एज पर पासबुक दिएको हो। चेक सेन्ट फर कलेक्सन, कलेक्सनको लागि चेक पठाइयो, तर त्यो चेक चाहिँ ब्याङ्कले डिपोजिट गर्दैन अरे। अनि एमाउन्ट डिरेक्टली डिपोजिट बाई कस्टमर भनेको छ, स्यालेरी पेड बाई ब्याङ्क बट नट सोन इन क्यासबुक भनेको छ, चेक ड्रन बट नट प्रेजेन्टेड फर पेमेन्ट भनेको छ, यसलाई हामीले गर्छौँ है। अब के भनेको छ भन्दाखेरि, ब्यालेन्स एज पर ब्याङ्क स्टेटमेन्ट भनेको छ, भनिसकेपछि ब्यालेन्स एज पर पासबुक हो यो, ब्यालेन्स
एज पर पासबुक हो। यो क्वेसन एन्सर कति छ यसको? 8000 छ है, 8000 छ ब्यालेन्स एज पर पासबुक। क्वेसन पासबुकमा छ भने एन्सर हाम्रो केमा आउँछ? क्यासबुकमा आउँछ। मैले भनिरहेको छु ब्यालेन्स एज पर क्यासबुक भनेर लेख्छौँ हामीले सिधै। त्यसपछि एड गर्ने आइटमहरू लेख्छौँ, लेस गर्ने आइटमहरू लेख्छौँ। सो क्यासबुकमा क्वेसन एन्सर छ भने क्यासबुकलाई फाइदा भयो भने एडमा जान्छ, क्यासबुकलाई घाटा भयो भने लेसमा जान्छ। अब हामीले कतिको हेर्ने पर्ने हुन्छ भन्दाखेरि आईको त गइसक्यो यहाँ, आई ब्यालेन्स एज पर पासबुक भनेर गइसक्यो। अब आइआईको हेरौँ है त। आइआईमा के भनेको छ? चेक सेन्ट फर कलेक्सन बट नट डिपोजिटेड बाई ब्याङ्क अरे। चेक सेन्ट फर कलेक्सन, कलेक्सनको लागि 2000 रुपियाँ चेक 2000 रुपियाँको चेक चाहिँ ब्याङ्कमा कलेक्सनको लागि भनेको मतलब हाम्रो खातामा चढाइदिनुहोस् भनेर हामीले सेन्ड गरियो अरे। तर त्यो चाहिँ ब्याङ्कले डिपोजिटै गर्दैन कि, हाम्रो खातामा चढाइदिएन, त्यो पैसा हाम्रो खातामा राख्दैन, चढाइदिएन। त्यति बेला के हुन्छ भन्दाखेरि हामीले त के सोध्छौँ भन्दाखेरि यतातिर क्यासबुकमा हामीले के सोध्छौँ भन्दाखेरि हाम्रो खातामा चाहिँ 2000 रुपियाँ चढ्छ भन्ने सोध्छौँ। तर भइदिन्छ के भन्दाखेरि ब्याङ्कले त्यो डिपोजिट नै गरिदिएको हुन्न, भनिसकेपछि पासबुकमा जिरो हुने भयो, क्यासबुकमा 2000 रुपियाँ बढ्ने भयो। अब पासबुकलाई क्यासबुकलाई फाइदा भयो नि त, क्यासबुकलाई फाइदा भएपछि एडमा जान्छ। आइआइआईमा हेर्नुहोस्, आइआइआईमा एमाउन्ट डिरेक्टली डिपोजिटेड बाई कस्टमर भनेको छ। भनेको मतलब तपाईँलाई कसैले, अब तपाईँकोबाट कसैले ऋण ल्याएको थियो मानौँ है, त्यसले चाहिँ डाइरेक्टली उहाँ ब्याङ्कमा गएर तपाईँको खातामा डिपोजिट गरिदियो अरे क्या, 3500 रुपियाँ तपाईँको खातामा डिपोजिट गरिदियो तपाईँलाई भन्दै नभनी। भनेपछि हामीले रेकर्ड राख्ने बुक भनेको क्यासबुक हो, हामीलाई भन्दै नभनी ब्याङ्कमा गएर डिपोजिट गरिदिएको भने त हामीलाई थाहा हुँदैन। तर पासबुकमा त बढेको हुन्छ नि पैसा, हो 3500 रुपियाँ पासबुकमा बढेको हुन्छ, तर हामीलाई थाहा हुँदैन। भनेपछि क्यासबुकमा बढेन, पासबुकमा बढ्यो, भनेपछि क्यासबुकलाई घाटा लायो, लेस हुने भयो। आइबी स्यालेरी पेड बाई ब्याङ्क, ब्याङ्कले स्यालेरी तिरेछ अरे, स्यालेरी पेड गरेछ अरे, तर त्यो चाहिँ क्यासबुकमा सो गरिएन भनेको छ। अब पेड केही कुरा पेड भनेको छ भने घट्छ त्यो पैसा हो। अब 1000 रुपियाँ घट्ने भयो स्यालेरी पेड बाई ब्याङ्क, भनेपछि ब्याङ्कले 1000 रुपियाँ तिर्यो नि त, त्यही भएर 1000 रुपियाँ घट्यो। तर त्यो चाहिँ क्यासबुकमा सो गरिएन भनेको छ, भनेपछि क्यासबुकमा केही पनि उस हुने भएन, जिरो हुने भयो, सो नै गर्न नगरेपछि जिरो हुने भयो। भनेपछि क्यासबुकलाई फाइदा भयो, घाटा भयो, यतातिर 1000 रुपियाँ घट्यो, यतातिर घटेन 1000 रुपियाँ, भनेपछि यसलाई फाइदा भयो। भी हेर्नुहोस्, भीमा के भनेको छ? चेक ड्रन बट नट प्रेजेन्ट फर पेमेन्ट, अथवा चेक इस्यु बट नट प्रेजेन्ट फर पेमेन्ट, जे नि भन्न सक्छ, जे भने पनि एउटै हो। अब चेक 500 रुपियाँको चेक काटियो अरे, त्यो चाहिँ हामीले पेमेन्टको लागि उहाँ ब्याङ्कमै गएन अरे, भनेपछि हामीले त के सोचिन्छ, 500 रुपियाँ घट्यो भन्ने सोचिन्छ हाम्रो खाताबाट। तर भइदिन्छ के, त्यो चेक लगाएर त्यो मान्छे गएकै हुन्न, भनेपछि यतातिर घट्ने भएन, 500 रुपियाँ यतातिर घट्यो यहाँ चाहिँ घटेन, भनेपछि लेसमा गयो है त। लेसमा दुइटा आइटम, एडमा दुइटा आइटम रहेछन्। एडमा के आइटम जाने रहेछ भन्दाखेरि आइबीको र आइआइआईको, आइआईको र आइबीको आइटम चाहिँ जाने रहेछ, त्यो लेख्छु है त मैले। सो मैले चाहिँ एड र लेसमा जाने आइटम चाहिँ लेखेको छु। यहाँ चाहिँ क्वेसन नै सार्दिने हो, सबै केही दिमाग लगाउनु पर्दैन, क्वेसन सार्ने हो। अब चाहिँ हामीले 2000 र 1000 जोड्छौँ है, एड भनेको छ त्यही भएर जोड्छौँ। यहाँ चाहिँ जोड्ने नै हो, यो जोडेर चाहिँ यतातिर लेख्ने हो, लेसमा पनि यहाँ जोडेर यतातिर लेख्ने हो। 2000 र 1000 जोड्छौँ 3000 हुन्छ, अनि 8000 र 3000 जोड्छौँ 8, 9, 10, 11000 हुन्छ है त, 11000 हुन्छ। अब 11000 भइसकेपछि अब यहाँ नि यो जोड्छौँ, 3500 र 500 कति हुन्छ, 4000 हुन्छ है त, 4000 हुन्छ। यो चाहिँ लेस भनेको छ, भनेपछि 11000 र 4000 घट्छ, अब कति हुन्छ, 7000। सो 7000 हुन्छ है त, र तपाईँको एन्सर पनि 7000 नै छ। माथिको 4 को 1 को एन्सर चाहिँ बिग्रेको है, तपाईँको 13600 नै हो है एन्सर, 10600 दिएको छ तपाईँको बुकमा, त्यो होइन, 13600 हो। र अब बीको चाहिँ 7600 आयो, 7000 आयो, सरी 7000 आयो। यति गरिसकेपछि तपाईँको के हुन्छ भन्दाखेरि 5 मार्क्स यु क्यान गेट। अब 5 को 1 को क्वेसन हेर्नुहोस् के भनेको छ भन्दाखेरि, द फलोइङ इन्फर्मेसन इज एभाइलेबल फर एबिसी कम्पनी अन 30 जुलाई 2024 भनेको छ। आई नम्बरमा के भनेको छ, ब्याङ्क स्टेटमेन्ट सो द क्रेडिट ब्यालेन्स अफ रुपिस 1 लाख भनेको छ, ब्याङ्क स्टेटमेन्ट सो भनेको छ। भनिसकेपछि पासबुकले सो गरेको छ क्रेडिट ब्यालेन्स, पासबुकले सो गरेको छ भनेपछि पासबुकको क्रेडिट भनेको इन्कम हो, पासबुकको डेबिट भनेको एक्सपेन्सेस हो। पासबुकको क्रेडिट ब्यालेन्स भनेपछि इन्कम हो, इन्कम भनेपछि ब्यालेन्स हो। भनिसकेपछि ब्यालेन्स लेख्छौँ, ब्यालेन्स एज पर पासबुक कति लेख्छौँ, 1 लाख। अहिले पनि लेखिदिन्छु है मैले, पासबुकको डेबिट भनेको एक्सपेन्सेस हो, क्रेडिट भनेको इन्कम हो, यो कुरा थाहा पाइ राख्ने है। पछि अहिले त खासै यस्तो केही सोच्नु पर्दैन, तर पछि त्यहाँ ओभरड्राफ्टको हिसाब आउँछ नि, त्यति बेला बल्ल यो चाहिँ तपाईँहरूलाई काम लाग्छ क्या। क्यासबुकको डेबिट साइड भनेको इन्कम हो,
क्रेडिट साइड भनेको एक्सपेन्सेस हो। अब यहाँ पासबुक सो र यदि यहाँ हेर्नुहोस् न कोही यही हेर्नुहोस् न जस्तो कि बैंक स्टेटमेंट सोड अफ डेबिट बैलेंस अफ रुपीज 1,00,000 भनेको भए के हुन्थ्यो त अनि यहाँ क्रेडिट बैलेंस नभएर र डेबिट बैलेंस अफ 1,00,000 भनेको भए के हुन्थ्यो बैंक स्टेटमेंट सो भनेपछि पासबुकले डेबिट बैलेंस सो गरेको छ भनेर भनेको भए डेबिट बैलेंस पासबुकले डेबिट बैलेंस सो गरेको गरेको छ भनेको भए यो एक्सपेन्सेस हुन्थ्यो यहाँ के लेखिन्थ्यो बैलेंस एज पर पासबुक लेखिन्थेन ओभरड्राफ्ट एज पर पासबुक लेखिन्थ्यो है ओभरड्राफ्ट एज पर पासबुक ओभरड्राफ्ट एज पर पासबुक लेखिन्थ्यो त्यति फरक हुन्थ्यो है अरू केही पनि होइन। अब चाहिँ हामीले एडलेक्स गर्छौँ एडलेक्स गर्छौँ पासबुकमा क्वेसन छ एन्सर हाम्रो केमा आउँछ क्यासबुकमा आउँछ क्यासबुकमा एन्सर आउँछ क्यासबुक र पासबुक बनाएँ मैले रफमा एन्सर हाम्रो क्यासबुकमा छ भने क्यासबुकलाई फाइदा भयो भने एडमा जान्छ क्यासबुकलाई घाटा भयो भने लेसमा जान्छ यो कुरा बुझ्ने। अब फाइभको आइआईमा हेर्नुहोस् चेक डिपोजिटेड इन्टु ब्याङ्क बट ओभरकास्ट इन डेबिट साइड अफ क्यासबुक भनेको छ हो। अब यो के भनेको भन्दाखेरि चेक डिपोजिटेड इन्टु ब्याङ्क ब्याङ्कमा डिपोजिट गरियो चेक तर ओभरकास्ट इन डेबिट साइड अफ क्यासबुक भनेको छ अब डेबिट साइड अफ क्यासबुक भनेको डेबिट साइड क्यासबुकको डेबिट साइड भनेको के हो भन्दाखेरि इन्कम हो मैले यहाँ माथि लेखिदिइसकेँ हेर्नुहोस् है क्यासबुकको डेबिट साइड भनेको इन्कम हो इन्कम चाहिँ ओभरकास्ट भयो भनेको इन्कम झन् बढ्यो के 30,000 झन् इन्कम बढ्यो भनेपछि क्यासबुकलाई फाइदा भयो है 30,000 रुपियाँ फाइदा भयो क्यासबुकलाई यतातिर केही पनि भएन भनेपछि यतातिर के हुने भयो आइआईको एड हुने भयो एडमा जाने भयो आइटम आइआईआईमा जाम आइआईमा के भनेको छ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड बाई ब्याङ्क ब्याङ्कले क्रेडिटेड गरिदियो 1,000 रुपियाँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेपछि यतातिर बढ्यो 1,000 रुपियाँ तर यतातिर बढेन लेस भयो पासबुकमा बढ्यो नि त ब्याङ्कले क्रेडिट गरिदियो भनेपछि ब्याङ्कले बढाउने भनेको पासबुकमा हो। अब यहाँ हेर्नुहोस् आइबीको के भनेको छ ब्याङ्क चार्ज डेबिटेड इन पासबुक ओन्ली भनेको छ ब्याङ्कले चार्ज गर्यो ब्याङ्कले चार्ज गर्यो होइन हो त्यो ब्याङ्क चार्ज चाहिँ पासबुकमा डेबिटेड भयो भनेको छ डेबिटेड भनेको के हो डेबिटेड भनेको पैसा घट्नु हो क्रेडिटेड भनेको पैसा चढ्नु हो पासबुकमा मात्र डेबिट भयो भनेको पासबुकमा मात्र पैसा घट्यो 4,000 रुपियाँ पासबुकमा घट्यो यहाँ घटेन डेबिटेड यहाँ मात्र भयो भनेपछि यहाँ एड हुने भयो है त फाइदा भयो क्यासबुकलाई फाइदा भयो एड भयो। अब भी एमाउन्ट डाइरेक्टली डिपोजिटेड इन्टु ब्याङ्क बाई कस्टमर रुपिज 24,000 भनेको छ डाइरेक्टली डिपोजिट गरिदियो भनेपछि ब्याङ्कमा लगेर डाइरेक्टली डिपोजिट गरिदियो हामीलाई चाहिँ थाहा छैन भनिसकेपछि लेसमा गयो यो। अब यही एड र लेस दुइटा एडमा छन् दुइटा लेसमा छन् एडमा जाने आइटम के भयो आइआईको भयो त्यसपछि आइबीको भयो यसरी चाहिँ मैले लेखेको छु यो। अब यसलाई जोड्ने कति हुन्छ 34,000 हुन्छ 1,00,000+ 34,000 1,34,000 भयो अनि यो 1,000 र 24,000 कति हुने भयो 25,000 हुने भयो है त अब 25,000 1,34,000 25,000 घटाउने एन्सर आउँछ 1,09,000 यही नै हाम्रो एन्सर हुन गयो यति गरे बापत 5 marks। अब फाइभको बीको तपाईँ आफैले गर्नु होला है त यो एउटा क्वेसन चाहिँ मैले तपाईँलाई होमवर्क छोड्दै है त एसडब्ल्यू होमवर्क चाहिँ तपाईँलाई छोड्दै यो एउटा क्वेसन म सिक्सको यो ओभरड्राफ्टवाला हिसाब रहेछ सिक्सको है यो ओभरड्राफ्टवाला हिसाब चाहिँ एउटा गरिदिन्छु है त मैले सिक्सको गरिदिन्छु ओभरड्राफ्टवाला हिसाब के भनेको छ ओभरड्राफ्ट अथवा क्रेडिट ब्यालेन्स एज पर क्यासबुक भनेको छ। अब यहाँ ओभरड्राफ्ट नभनेर क्रेडिट ब्यालेन्स एज पर क्यासबुक भनेको भए पनि यो ओभरड्राफ्ट नै हुन्थ्यो किनकि मैले भनिसकेको छु क्यासबुकको यहाँ भनेको छु है क्यासबुकको क्रेडिट साइड भनेको एक्सपेन्सेस हो यहाँ के भनेको छ क्यासबुककै भनेको छ क्यासबुकको क्रेडिट ब्यालेन्स भनेको छ क्यासबुकको क्रेडिट भनेको एक्सपेन्सेस हो एक्सपेन्सेस बढी भयो क्या एक्सपेन्सेस बढी भएपछि ओभरड्राफ्ट हुन्छ यही भनेको। अब त्यहाँ ओभरड्राफ्ट भनेर नदिएको भए पनि त्यहाँ क्रेडिट ब्यालेन्स भनेर दिएको भए पनि के हुन्थ्यो क्रेडिट ब्यालेन्स एज पर क्यासबुक भनेर दिएको भए पनि के हुन्थ्यो भन्दाखेरि ओभरड्राफ्ट एज पर क्यासबुक नै हुन्थ्यो त्यस कारण हामीले यहाँ लेख्छौँ अब के लेख्छौँ अहिले पछि के लेख्थ्यौँ हामीले ब्यालेन्स एज पर क्यासबुक लेख्थ्यौँ किन भन्दाखेरि इन्कम बढी हुन्थ्यो त्यही भएर ब्यालेन्स लेख्छौँ तर एक्सपेन्सेस बढी भयो त्यही भएर ओभरड्राफ्ट एज पर क्यासबुक भनेर लेख्छौँ। अब हाम्रो हिसाब गर्ने तरिका उही हो है अब क्यासबुकको क्यासबुकमा क्वेसन छ एन्सर चाहिँ हाम्रो पासबुकमै आउँछ है पासबुकमै आउँछ ओभरड्राफ्ट एज पर पासबुक हाम्रो केमा आउँछ ए क्यासबुक हाम्रो एन्सर केमा आउँछ पासबुकमै आउँछ क्वेसन क्यासबुकमा छ भने एन्सर त हाम्रो पासबुकमै आउँछ है अब एड्रेस गर्ने कुरा अब यहाँ चाहिँ अलिकति फरक पर्छ एड्रेस गर्ने कुरा
अब एडलेस गर्ने कुरा पनि उही जस्तै हो है। अब एन्सर केमा छ, पासबुकमा छ। पासबुकलाई फाइदा भयो भने एडमा जान्छ, पासबुकलाई घाटा भयो भने लेसमा जान्छ। यो कुरा बुझ्ने त्यही हो, अघि नै जस्तै गरेर हो। त्यो ओभरड्राफ्ट भनेर त्यस्तो छुट्टै केही पनि हुँदैन। यहाँ चाहिँ हामीले अहिले ब्राकेट लाएर गर्छौँ, अरू कुरा चाहिँ सबै त्यस्तै हो। एमाउन्टमा चाहिँ अहिले ब्राकेट लगाउँछु, त्यो मैले सिकाइहाल्छु, तर अरू हिसाब गर्ने तरिका उही हो। अब यहाँ के भनेको छ, आइआई भनेर चाहिँ इन्ट्रेस्ट चार्ज बाई ब्याङ्क बट नट इन्टर्ड इन क्यास बुक भनेको छ। इन्ट्रेस्ट चाहिँ चार्ज गर्यो ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्यो 750 रुपियाँ ब्याङ्कले इन्ट्रेस्ट चार्ज गर्यो। यो चाहिँ तर क्यास बुकमा रेकर्डै भएन भनेपछि यो के हुने भयो भन्दाखेरि पासबुकलाई घाटा भयो, घाटा भएपछि लेसमा जाने भयो आई। अनि यो आईको चाहिँ ब्यालेन्स कति छ, 75,000 छ है। यो चाहिँ 75,000 छ, 75,000 सरी 75,000। हामीले चाहिँ यो ओभरड्राफ्ट हो, त्यही भएर हामीले यसलाई ब्राकेट लगाउँछ, किनभने एक्सपेन्सेस हो नि त यो त, यो ब्यालेन्स माइनसमा छ भन्ने बुझ्नु क्या, त्यही भएर हामीले ब्राकेट लगायो। अब आइआइआईमा के भनेको छ, चेक पेड इन्टु ब्याङ्क बट नट कलेक्टेड भनेको छ है। चेक पेड इन्टु ब्याङ्क बट नट कलेक्टेड भनेको छ, चेक चाहिँ ब्याङ्कमा उस गरियो तर कलेक्ट गरिएन भनेपछि यतातिर प्लस हुने भयो, चेक पेड गरियो भन्ने हामी त के सोच्छ भन्दाखेरि चेक चाहिँ हामीले हाम्रो ब्याङ्कमा कलेक्ट भयो भन्ने सोचिन्छ, तर एक्ज्याक्टली के हुन्छ भन्दाखेरि ब्याङ्कले कलेक्ट गरिदिएको हुन्न। यति बेला पनि के हुने भयो भन्दाखेरि लेस हुने भयो। आइबीमा एमाउन्ट डिपोजिटेड बाई डेप्टर इन्टु ब्याङ्क बट नट इन्टर्ड इन क्यास बुक भनेको छ, एमाउन्ट डाइरेक्टली डिपोजिट गरेको के 2,000 रुपियाँ तर यहाँ क्यासबुकमा इन्टरै गरिएन भनेपछि यो एड हुन्छ। अब भीमा रेन्ट कलेक्टेड बाई ब्याङ्क, हेर्नुहोस् है, रेन्ट कलेक्टेड बाई ब्याङ्क बट नट इन्टर्ड इन क्यासबुक भनेको छ, कति 800 रुपियाँ। रेन्ट कलेक्टेड बाई ब्याङ्क, ब्याङ्कले रेन्ट पनि ब्याङ्कले कलेक्ट गर्यो अरे भनेपछि ब्याङ्कले 800 रुपियाँ पासबुकमा चढायो बट नट इन्टर्ड इन क्यासबुक भनेको छ। केही कुराको कलेक्सन भनेपछि एड हुन्छ भनेको थिएँ मैले, प्लस हुन्छ भनेको थिएँ। अब यो एडमा जाने आइटम दुइटा रहेछन्, लेसमा जाने आइटम दुइटा रहेछन्, एडमा जाने आइटम लेखौँ है त। एडमा जाने आइटम लेख्यो हामीले 2,000 हुन्छ अनि 800 हुन्छ, 2,800 हामीले लेखिन्छ। अब के हुन्छ भन्दाखेरि यो हाम्रो के हुन्थ्यो ब्यालेन्स एज पर क्यासबुक अथवा पासबुकमा ब्यालेन्स हुने बेलामा के हुन्थ्यो भन्दाखेरि जोडिन्थ्यो, तर यहाँ ओभरड्राफ्ट छ नि, ओभरड्राफ्ट भएपछि यो घट्छ क्या, किनभने यो माइनसमा छ यो प्लसमा छ। अब आफै बुझ्नुहोस् न, तपाईँ म्याथ त जान्नुभएको मान्छे, माइनस जान्नुभएकै होला पक्कै पनि, माइनस प्लस के हुन्छ, माइनस हुन्छ नि त। भनेपछि यो माइनसमा छ क्या, यो ओभरड्राफ्टमा छ भनेपछि यो एक्सपेन्सेस बढी भएको हो। हामीले माइनस लेखिँदैन एकाउन्टमा, एकाउन्टमा जहिले पनि माइनसलाई ब्राकेटले जनाइन्छ, माइनस भनेर लेखिँदैन। यो ब्यालेन्स चाहिँ माइनसमा छ तर माइनस भनेर लेखिँदैन, माइनसलाई चाहिँ ब्राकेट भनेर लेखिन्छ। यो माइनसमा छ प्लसमा छ, माइनस प्लस माइनस हुन्छ भनेपछि माइनस गर्ने 75,000 माइनस 2,800 गर्ने कति हुन्छ भन्दाखेरि 72,200 हुन्छ। 72,200 रुपियाँ चाहिँ हाम्रो यो आउँछ, तर यो केमा आउँछ भन्दाखेरि यो अगेन माइनसमै आउँछ नि त, यो ब्यालेन्स माइनसमै छ नि त, किनभने माइनसको साइन ठुलो भयो भने चाहिँ माइनसमा आयो यो। अब लेसमा जाने, लेसमा पनि अब दुइटा सार्ने, त्यसपछि अब लेसको आइटम चाहिँ यहाँ लेख्ने, आइआई र आइआईको यहाँ लेसको आइटम चाहिँ यहाँ लेख्ने, क्वेसन नै सार्ने हो यहाँ। त्यसपछि अब लेसको आइटम चाहिँ अब यो लेस हो, त्यही भएर यो चाहिँ ब्राकेटमा हुन्छ, अनि यो चाहिँ अब माइनसमै छ, ब्यालेन्स माइनसमै छ, ओभरड्राफ्ट हो यो माइनसमै छ ब्यालेन्स, माइनस माइनस प्लस हुन्छ, अनि प्लस भनेर चाहिँ 74,450 यसरी दुइटा जोडेर चाहिँ लेख्ने। यति गरेपछि 5 मार्क्स। थ्याङ्क यू सो मच।